यो गठनबाट यो देशले पाउने कुरा र अहिलेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई अगाडि बढाउने कुरा को बारेमा हामीले मनग्य छलफल गर्यौं र यो छलफल पश्चात यो विशेष गरी यसका सन्देशहरू दिनको लागि हामीले सातै वडा प्रदेशमा केही दिन भित्रमा मलाई लाग्छ यो साउन महिना लाग्छ होला केही दिन भित्रमा सातै वडा प्रदेशका राजधानीहरूमा कार्यक्रम गर्छौं त्यो कार्यक्रम कुन-कुन मितिमा गर्छौं भन्ने कुरा चाहिँ आउँदो 27 गते घोषणा हुन्छ 27 गते हाम्रो अर्को बैठक दोस्रो बैठक यही हुन्छ र आज 4 जनाको कार्यदल बनेको छ यसको नीति र त्यस्तै गरेर आचार संहिता लगायतका कार्यक्रमहरू तय गर्ने काम चाहिँ त्यो कार्यदलले तयार पारेर ल्याउने छ र सामान्यतया यो मोर्चाको 6-6 महिनामा अध्यक्षता गर्ने एक जनाले 6 महिना गर्ने त्यसपछि अर्को 6 महिनापछि अर्को नेताको ले गर्ने यस्तो खालको सरसल्लाह भएको छ त्यो सबै टुंगो पनि आउँदो बैठकले गर्ने छ तर लगभग समझदारी त्यही छ र त्यो समझदारी टुंगो नहुन्जेलसम्म माधव नेपालले नै अध्यक्षता गर्नु हुने छ एकीकृत समाजवादीका अध्यक्षले र कार्यदल चाहिँ कसको अध्यक्षतामा बस्छ केरे बन्ने को हुन्छ ए कार्यदल 4 जना हुनुहुन्छ एकीकृत समाजवादीको उपाध्यक्ष प्रमेश समाल माओवादी केन्द्रका महासचिव देव गुरुङ त्यसैगरी जनता समाजवादी दलका नेता राजेन्द्र श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका नेता खड्गबहादुर विश्वकर्मा उहाँहरू 4 जना रहेको कार्यदल बनेको छ त्यो कार्यदलले अब बाँकी सबै त्यो यो यो समाजवादी मोर्चाको आचार संहिता र यसैगरी समाजवादी मोर्चाको नीति कार्यक्रम र अब भावी हुने सबै प्रोग्रामको बारेमा तय गरेर ल्याउने छ एमालेले असंसदीय गैर संसदीय व्यवहार देखायो प्रधानमन्त्रीको राजीनामाको प्रश्न थियो भने पनि उहाँहरूले बोल्नु पर्थ्यो संसदमा माग गर्ने कुरा हुन्थ्यो र राजीनामा लिएर आऊ भन्ने हुँदैन त्यो कुरा चाहिँ नि संसदमा उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो के बोले आऊ तपाईँले भनेर क्ल्यारिफिकेसन माग्नु पर्थ्यो तर उहाँहरूले पहिल्यै राजीनामा माग्नुभयो मलाई लाग्छ एमाले पार्टी फस्यो संसदीय मोर्चामा गलत काम भयो